त डाँडो कटाइएछ नि हैन? कटाउनु परिहाल्यो नि, त्यस्ताले यहाँ गाउँमा राखेर हुन्छ त? अनि ज्वाइँलाई चाहिँ डाँडो कटाएपछि बुहारी भनाउँदी जुठी भइन? हातपात मात्रै गरे अरे, के बलात्कार गरे अरे जुठी हुनलाई? अब तपाईलाई ज्वाइँको कुरा चाहिँ विश्वास लाग्दो रहन्छ, अब बुहारीको कुरा चाहिँ सही लाग्छ कि बुहारीले चाहिँ साँच्चीकै साँचो बोलेकी होली त? त्यस्तो निर्वस्त्र त देखे थिएन बाहिर निक्लिँदा त। उसो त सम्हालेर बाहिर निक्लेकी पनि त हुन सक्छ नि। अब ज्वाइँले चाहिँ बलात्कार गर्यो भनेर गाउँ निकाला गर्ने अनि आफ्नी बुहारी चाहिँ सत्य सावित्री भनेर घरमा राख्ने त झन्। खै कसको कुरा विश्वास गर्ने? अब ज्वाइँले छोकै छैन भन्छन्, अब बुहारीले जिउमा हातपात गर्यो भन्छ। यी दुईटा ज्वाइँ र तिम्रो बुहारीको कुरा चाहिँ मेल खाएन। मलाई चाहिँ शङ्कै लाग्छ, पक्कै पनि बुहारीले पनि केही कुरा लुकाएको हुनुपर्छ क्या। बरु गाउँलेले कुरा काट्ने बाटो दिनुहुन्न, सावधान हुनु। म त आफ्नो काममा लागि। खै कसको कुरा सही हो कसको कुरा गलत हो? छी एक बिहानै कस्तो बापतिको स्वानीको मुख देख्नु पर्यो। झन् बापतिका लोहनी स्वानीले डाँडो काट्यो होला भने त स्वानी चाहिँ त यहीँ पो रहेछ। सविता, तिमीले दोष लाउँदैमा दोषी प्रमाणित हुँदैन, बुझ्यौ? तिमीले मेरो लोग्नेले तिमीलाई बलात्कार नै गरेको हो भने तिमी कुन मुख लिएर गाउँ समाजमा हिँड्दैछौ? गर्न त खोजेको थियो नि, धन्न म बाँचेर भागेँ। के यो सब तिम्रै आँखाले देखेको हो र? तँ त तिम्रो त पोइ भनौँदैले आँखा हेर्ने बनाएको भए आँखा हेर्नु, आँखाभरि पिठो छ्यापेपछि कसरी हेर्नु हो? अनि किन दोष लाउँछौ त? बरु तिम्रो इज्जत लुटिनुबाट बचाउनु भएको छ भिनाजुले। त्यसो भए के म चाहिँ नाठो बोलाएर आफ्नो इज्जत आफै लुटाउन बसेको थिएँ होइन त? कहिलेकाहीँ जे देखिन्छ जे सुनिन्छ त्यो नहुन पनि सक्छ। मेरो बुढालाई मैले राम्रोसँग बुझेको छु र उहाँलाई बलात्कार नै गर्दै हिँड्नुपर्ने स्थिति पनि छैन। लोग्ने मान्छे कस्ता हुन्छन् मलाई थाहा छ, जोसमा होस गुमायो, ऊ बाहेक अरू कोही थिएनन् त्यहाँ। त्यो त कि तिमीलाई थाहा होला कि माथि भगवानलाई थाहा होला। सत्य धेरै दिन लुक्दैन र झुटो धेरै दिन टिक्दैन, बुझ्यौ? दिदी त्यस्तो बापतिको ओठ ढाकेर बोल्नु राम्रो हुँदैन। तिमीलाई पनि छोडेर भागिसक्यो। यदि त्यस्तो लोग्ने मेरो परे भए अस्ति नै सिन्दुर पुसिसक्थेँ कि झुन्नेर मरिसक्थेँ। यही सिन्दुरको तागतले म सत्य अगाडि लिएर आउँछु, किनकि मलाई मेरो श्रीमानप्रति पुरा विश्वास छ। हेर ल, मैले पनि धन्न मैले थुनिनबाट रोकेँ, नत्र उहिले पुलिसको भाँडा खाएर गल्ती स्वीकारिसक्थ्यो। हिम्मत र तागत भए त अझै लगेर थुनाए त हुन्छ नि। मेरो र परिवारको इज्जत नजाने भए नत्र मैले के गर्थेँ मलाई थाहा थियो। अझ पनि के नै बाँकी छ र? गाउँ सबै हलिहाल्या छ। यसलाई पनि गाउँ निकाला गर्नुपर्ने हो। के गर्नु, लोग्ने चाहिँ उचाल्ने यही हो। भान्जा अनि जङ्गल कता हिँडिरहेको तिमी? अब जङ्गलमा नहिँडेर के गर्नु र मामा? बस्तीमा त छिर्न दिए पो त। कसले बस्तीमा छिर्न दिएन तिमीलाई? उहाँ भ्रष्टाचारी बलात्कारी अपराधीहरू त मजाले छाती खोलेर हिँडिरहेका छन्। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेको हो रहेछ मामा। ओह्राली लागेको मृगलाई बाच्छाले पनि लखेट्छ भन्थे, साँच्चै हो रहेछ। हामी गरिबको लागि न्याय र इन्साफ दिलाइदिने को छ र मामा यहाँ? अहिले तिमी चाहिँ छोकै छैन भन्छौ, अनि सविता चाहिँ उहाँ जिउमै समात्यो भनेर जहाँ सुकै पुग्दै हिँड्थे। खाँटी कुरो चाहिँ के हो भन्छ? त्यही खाँटी कुरा पत्ता नलागेर त मेरो जङ्गलको बास भइरहेको छ नि मामा। होइन, तिमीले गाउँ जानैबाट रोकिया चाहिँ कसले हो? त्यही छुसी सासुले? होइन, मेरो नैतिकताले आजसम्म कसैको बारीको मुलाको पात पनि नचोरिकन यत्रो उमेरको भए। अहिले आएर यो उमेरमा खाँदै नखाएको विष लाग्यो, गर्दै नगरेको कामको आरोप आइलाग्यो। म यसलाई झुटो हो भनेर प्रमाणित नगरेसम्म गाउँमा आउँदिनँ मामा। कुरो त तिमीले ठिकै गर्यौ, तर यसरी जङ्गल घुमेर कसरी अपराधी पत्ता लगाउँछौ तिमीले? अनि त्यो घटनाको पर्दाफास चाहिँ कसरी गर्छौ तिमीले? यदि मैले साँच्चै जीवनमा सुकर्म गरेको रहेछु,
राम्रो मात्र काम गरेको रहेछु र भगवान्लाई सच्चा दिलले माया गरेको रहेछु र सेवा गरेको रहेछु भने नि मामा, म जहाँ भए पनि ढिलो चाँडो एक दिन सत्य पत्ता लगाएरै छोड्छु मामा। अब हामी सबै गाउँलेहरूको एउटा भेला गराएर तिमीहरूको यो घटनालाई मिलाइदिन्छौँ। अब तिमीहरू आफन्त बिचकै कुरा हो, एक आपसमा माफी माग्ने मिल्ने। मामा, खुकुरीको चोट अचानक मात्र थाहा हुन्छ। सायद मलाई यो मुखमा पोतिएको कालो मेट्नको लागि महिनौँ किन नलाओस्, जबसम्म दुधले नुहाउँदिन नि तबसम्म म बस्तीमा आउँदिनँ मामा। ल त ल भान्जा, यहाँ तिमीहरूमा बसेर देख्यो कसैले भनेदेखि नराम्रो हुन्छ। बरु केही पऱ्यो भनेदेखि मलाई खबर गर न, म आइहाल्छु नि है। हस् मामा, म पनि माथि मन्दिरतिर लागेँ। ओहो भान्जी नानी, आरामै छौ? आरामै भन्नु पर्यो माइजू, के गर्नु, मर्निकाल आएन त। धर्मात्माहरू मात्र फ्याट्ट मर्ने हो, तिमीहरू जस्ता पापीलाई त कहाँ आउँछ र तुरुन्तै काल। त्यसै भन्नु पर्यो माइजू, के गर्नु, यो संसारमा अझ कति दुःख भोग्न लेखेको छ। दुःख नसकिकन त काल पनि नआउने रहेछ। भान्जाले चाहिँ गर्नै नहुने उटुङ्गो काम गरेछन्, त्यस्तालाई त भान्जा भन्न नि लाजै लाग्ने। कहिलेकाहीँ नहाको विष पनि लाग्दो रहेछ माइजू। अब गल्ती नै नगरे मान्छे भए सधैँ भोग्न तयार हुन्छ नि त त्यसरी तुरुन्तै। गरिब भएपछि त यो समाजमा निर्दोष मान्छेले पनि सजाय पाउने रहेछ। विनाशकाले विपरीत बुद्धि भन्या जस्तो तिमी यस्ती राम्री भरभराउँदी घर स्वास्नी हुँदा हुँदै त्यस्ती हेर्दै बाँदरिन जतिलाई ती भान्जाले के आँखा लायो? फेरि तिमीसित कुनै के चित्त बुझेन? यो समाजले पुरुषलाई नै दोषी देख्दो रहेछ। हुन त महिलाहरू पनि धेरै शोषित छन्, तर पुरुषहरू पनि कहीँ कहीँ पीडामा हुन्छन्। ए यसको मतलब सविताले चाहिँ तिम्रो बुढालाई बलात्कार गरी होइन त, यही भन्नु खोजे होइन तिमीले? खै माइजू, भगवान् जाने। हिँड्नुहोस् भित्र, म चिया बनाउँछु, जाडोमा यसो चिया खाऊ। ए मैले पिठो पनि ल्याइदिएको छु एक छाक रोटी खानलाई, हिजो भर्खर पिनेर ल्याएको थिएँ अनि तिमीहरूलाई पनि सम्झेर ल्याइदिए। हेर बाबु, माटोको भाँडो र कुखुराको फुल एकचोटि फुटेपछि जोरिँदैन। तपाईँ यो के भन्दै हुनुहुन्छ आमा? खै मैले त तपाईँको एउटा पनि कुरा बुझिनँ नि। अब तेरो भिनाजुलाई त बल्ल तल्ल दाना कटाएँ। यहाँ गाउँघरमा अर्कै गाई गुई चल्न लाग्छ। कस्तो गाईको कुरा अनि कसको विषयमा? सविताको कुरा गर्दैछु, तँ आफै सोच। एउटा नारीलाई परपुरुषले हात हालेपछि त्यो चोखी होली त? तपाईँ यो कस्तो कुरा गर्दै हुनुहुन्छ आमा? सविताको चरित्रमाथि यस्तो कुरा उठाउनु भएको तपाईँले? मैले होइन, यो सारा गाउँ समाजले भन्दैछन् तेरो भिनाजुलाई मुखको पिठोको भरमा हामीले गाउँ निकाल्यौँ भने। अनि के त तेरो सविताले सबै सही भनेको जस्तो लाग्छ तँलाई? तपाईँको मतलब सविता झुट बोल्दैछ अनि तपाईँको त्यो जय भनाउँदा चाहिँ साँचो बोल्दैछ होइन त? होइन, यो दुईजना झुट बोल्दैछन्। दुईजनाको सहमतिमा भएको यो कुरा। खै कहाँ के मिलेन, एक आपसमा दुईजनाले पिठो छ्याप गरे अनि सविताले चोखी बन्नलाई बादलाई अनि तेरो भिनाजुले साधु बन्नलाई गल्ती स्वीकारेनन्। यो दुवैजनाको दोष छ यहाँ। खोइ यो तपाईँ के कुरा गर्दै हुनुहुन्छ? म त एउटा छेउटुमै बुझिनँ। तपाईँ कुरा सुन्दा नि आश्चर्य लाग्छ मलाई त। हेर बाबु, त यस्तो कुरामा आलो काँचो छस्। तेरो एउटा छोरा नभएर मैले अर्की बिहा गरिदिन्छु भनेको हो कि होइन? आमा, कोसिस नगरेको पनि होइन, बिचारीकै एभर्सन गर्दा गर्दा जिउ बिग्रिसकेको छ। अब मेरो दिमागमा धेरै कुरा आइसक्यो। अब सवितालाई निगरानीमा राख्नुपर्छ। बिचारी त्यो दोषी छैन, उसको म साक्य लोग्ने भएपछि केही न केही कुरा त मलाई पनि थाहा हुनु पर्ने नि आमा। कुनै पनि नारीले आफ्नो श्रीमानले देख्ने गरेर परपुरुषसँग लाग्दैनन्। अब सविताको निगरानी राख। अब खोइ के तपाईँको कुरा पनि बुझि नसक्नु छ। पहिला भिनाजु दोषी, अहिले हुँदा हुँदा सविता दोषी, अब कुन दिनबाट म आफै दोषी हुन्छु? त्यो कुरा बुझ्नै गाह्रो छ भने। ए कहाँ हिँड्यो तिमी? दिदीको मोबाइल बिग्रेर बनाउन जान थाल्यो बुवा। होइन बुवा, उता सरू भाउजूलाई भेट्न जानु लाग्यो। दाइ गएदेखि भाउजू नि एक्लै हुनुहुन्छ। किन जानु पर्यो त्यहाँ? गाउँले थाहा पायो भने के सोध्छन्? सोच्नेले जेसुकै सोच्नु बुवा, भन्नेको मुख छेक्न सकिन्छ र? आफन्त चाहिने भनेकै दुःखको बेला त हो नि। त्यो रामहरीको खलकले थाहा पायो भने पानी बाराबार गर्छ नि। यहाँ होस गर है, राम्रो होस गर। बारे के हुन्छ र? साँच्ची बुवा, आज त आमा बिहानदेखि घरमै हुनुहुन्न, कहाँ जानुभएको छ? अब तिमीहरूको आमाको वैशाखसम्म घरमा बास होला र? राजनीति लागेको छ नि, राजनीति देखेको छैनौ? अब यो देशमा जनताहरू नेताबाट वाक्क दिक्क भएको बेला फेरि यो राजनीति के सुरु हुन थाल्यो कुन्नी? धेरै छोरी हो, अहिले त धेरैलाई चिठा परेको छ नि। जोले खोले नबोले जम्मै क्याबिनेट सदस्यहरू। भनेपछि अहिले त सबैलाई भाग पुगेको छ नि त बुवा? अब 3 करोड जनतामा सबै नेता बन्ने भएपछि त भाँडभैलो नै हुने भयो नि।
सरू, यदि म बाहेक तिमी यो घरमा एक्लै बस्न पर्यो भने के गर्छौ? के गर्नु बुढा, म त यो घरमा निसासेर मर्छु होला। हेत लाटी, त्यस्तो कुरा नि गर्ने हो? बानी पार्नुपर्छ। के थाहा, भोलि भाग्यले त्यस्तो दिन देखाउन पनि सक्छ। खान्न भनेको खानुपर्छ, जान्न भनेको ठाउँमा जानुपर्छ। त्यस्तो पर्यो भने के गर्छौ भन त? म तपाईँ बिना एकछिन पनि आँखा झिमिक्क पनि गर्न सक्दिनँ। हेर, भोलि तिमीलाई के गरी म बिना यो ओछ्यानमा एक्लै सुत्नु पर्यो भने चाहिँ के गर्छौ भन त? के गर्नु बुढा, त्यो दिन त मेरो आखिरी दिन हुँदैछ। है, कस्तो कुरा गरेको तिमीले? काल समय र परिस्थितिले मान्छेलाई कहाँ पुर्याउँछ थाहा हुँदैन। जहाँसुकै कुरा होस्, जेसुकै होस्, तर मलाई तपाईँको न्यानो अँगालो भइपुग्छ। है, तिमीले त्यस्तो भने जस्तो हुँदैन सरू। म लोग्ने मान्छे, कहाँ पुग्छ, दिन दशाले के गर्छ, समयमा कस्तो घट्छ, त्यो अनुसार सबै आफैले भने जस्तो र सोचे जस्तो जिन्दगी कहाँ हुन्छ र सरू? बानी पार्न जान्नुपर्छ। बुढा, बरु मलाई छोटो आयु नै किन नहोस्, तर मलाई तपाईँको यो साथ अनि यो अँगालो सधैँभरि चाहिन्छ। म बाँचुन्जेल। मलाई पनि तिमी बिना सुत्ने अनि बाँच्ने रहर त कहाँ छ र सरू? म पनि तिम्रो अँगालोमा सधैँ यसै गरी निदाउन चाहन्छु। तर के गर्ने, भोलि समयले परीक्षा लियो भने जस्तो सुकै परीक्षा दिनको लागि पनि हामी तयार भएर बस्नुपर्छ। त्यो म तयार छु बुढा। चाहे पार्टीमा सुत्नु परोस्, चाहे जङ्गलमा सुत्नु परोस्, चाहे भोको बस्नु परोस्, चाहे नाङ्गो बस्नु परोस्, तर मलाई तपाईँको साथ भइपुग्छ बुढा। म पनि तिम्रो साथ पाएँ भने जहाँ पनि सुत्न सक्छु। म यहाँ सिरक ओढेर न्यानोमा सुतेको छु। मेरो बुढा कुन ठाउँमा यस्तो जाडोमा कठ्यानेर बसिरह होला। म कति स्वार्थी छु। म यहाँ घरभित्र न्यानोमा छु, उहाँ जङ्गलमा हुनुहुन्छ कि रोडतिर हुनुहुन्छ केही थाहा छैन। के खानुभयो होला, कस्तो हालतमा हुनुहुन्छ होला, न तल घरमै आएर भर्याङ मुनि सुत्नु भएको छ कि। एकचोटि हेर्नु पर्यो। यदि त्यहाँ पनि हुनुहुँदो रहेछ भने माथि मन्दिरको जङ्गलमा हुनुहुन्छ कि, त्यहाँ एकचोटि हेर्नु पर्यो। अनि थोरै ढेँडो र साग छ, त्यो लिएर जानु पर्यो। हेलो, मैले तिमीलाई कतिचोटि भने मलाई फोन नगर भनेर? कति रिसायो कि तिमी धेरै रिसाएको राम्रो हुन्न क्या। म अहिले घरमा छु। बुढो उता बाथरुम गएको छन्, आउनु बेला हुन लागिसक्यो। सासु नि पल्टमा सुत्नु भएको छ। फोन राख छिटो। काम छौन्जेल भाडो, काम सकेपछि ठाडो नगर। राख अहिले फोन। के को गुनगुन हो फोनमा? ए केही नि होइन, भाइले फोन गरिरहेको थियो अनि। कस्तो भयो 12 बजे फोन गरेर भाइ? ल छोड्देऊ त्यो कुरा। अनि साँच्चै दिउँसो के भन्छ भने त नि मलाई त? ए केही नि होइन, ल सुतौँ। कहाँ सुत्ने कुरा गरेको? दिउँसो के कुरा हो भन्छु भने होइन? भन न, आफूलाई यहाँ खसखस लागिसक्यो। सुन्नु न, मेरो महिना नआए पनि धेरै भइसक्यो। हट, के भने यो? अनि सँगै सुई लगाएको हो भने होइन? सुई पनि कहिले काहीँ मिन्स हुन्छ नि। के तपाईँलाई मेरो विश्वास लाग्दैन? विश्वास छ नि, विश्वास लागेको छैन भनेर। ल ल धेरै गफ गरेँ, भोलि गर्नु गर्छु। ल सुत्नु न। ल सरू, यति राति जङ्गलमा तिमी यहाँ? जङ्गलको बाटो, केटी मान्छे, बाघ भालुको डर भएन? के को डर बुढा? तपाईँलाई यस्तो जङ्गलमा एक्लै छाडेर के म चाहिँ घरमा आनन्दले सुत्न सक्छु र? तैपनि तिमी नआएको भए हुन्थ्यो। हेर, यस्तो ठाउँमा आउनु ठिक हुँदैन। यो के ल्यागी? ढेँडो लिएर आएको। ढेँडो र साग के गर्नु बुढा? एक्लै घरमा रुजेन, त्यही भएर सँगै खाउँला भनेर लिएर आएको। तिमीले खायौ? खानु तपाईँ खानु। कहाँ म खाने? तिमी पहिला अलिकति खाऊ। अनि के साग र ढिँडो कि गुन्द्रुक? यो गुन्द्रुक साग रहेछ। ल, जाडो यस्तो छ। खानु तपाईँ खानु क्या, मैले घरमा खाएको हो। तिमीले बाघ भालुको पर्वाह नगरी
यसरी आधा रातमा मलाई माया गरेर यो ढिँडो र साग यहाँसम्म पुऱ्याउन ल्यायो है। कति माया गर्छौ है मलाई। माया त लाग्छ नि बुढा, के गर्नु बुढा, म पनि मडी हराएको नागिन जस्तो भएको छु। पानी बिनाको माछा जस्तो भएर घरमा एक्लै कसरी तडपेर बस्न सक्छु? तपाईँ आफै भन्नु त। तैपनि सरू, यो तिमी आउने ठाउँ होइन, एकदम गलत समयमा आयो। अब कसरी फर्केर जान्छौ भन त? म जाँदिनँ, म आज यहीँ सुत्छु। नारी पुरुष भनेको एक रथका दुई पाङ्ग्रा हुन् बुढा। जस्तो सुकै दुःख कष्टमा पनि साथ दिन सिक्नुपर्छ। त्यो सब कुरा त हो, तर समय र परिस्थिति हेरेर हुन्छ सरू। ठिकै छ, अब बाघ भालुले बुढाबुढी दुवैलाई खाएछ भने ठिकै छ। यसै पनि एक्लै मर्नुभन्दा दुवैजना सँगै मरौँला। ल सुत, आजको रात कटाइयो भने भाग्यमा जे लेखेको छ त्यही सौला। अब मरिएछ भने पनि बुढाबुढी सँगै मरिएला, बाँचिएछ भने बाँचिएला। थेक्न त यसले के थेक्ला र बुढी? यस्तो जाडो छ। सुत, किरा फट्याङ्ग्रा कराउँछ। यस्तै छ जाडो, असक्ति जाडो। बुढा उठ्नु न, हेर्नु त उज्यालो भइसकेको छ। हो र? ओहो हो त, उज्यालो भएर घाम झुल्किने बेला भएछ। हो बुढा, यत्रो घना जङ्गलमा दुईजना सुत्दा पनि बाघ भालुले खाएन है? हेर, म एक्लै सुत्दा त यहाँ किरा फट्याङ्ग्रा सर्पा बिच्छीको असाध्यै डर लाग्थ्यो, तर तिमी साथमा भएपछि मलाई सबै डर हराएछ। हेर न, मैले भने होइन बुढा, भगवान्ले हामी दुईजनालाई एक अर्काको लागि बनाऊ भनेर। त्यसैले जस्तो सुकै दुःख आए पनि हामी दुईजना एक भयौँ भने यो दुःखलाई हामी सामना गर्न सक्छौँ। सायद तिमी यहाँ नआएको भए म रातभरि जाडोले अनि यो जङ्गलको बाघ भालु जनावर कराएको देखेर आत्तिएरै मर्थेँ होला। अब तिमी यहाँ धेरै नबस, गाउँमा पनि तिम्रो खोजी हुनसक्छ। जति सक्दो छिटो आफूले निर्दोष साबित गराउनु। म पनि गाउँमा मान्छे लाउँदैछु। सवितामाथि राम्रोसँग निगरानी राख ल। हुन्छ बुढा, कल्पना र जानुकाले निगरानी राखिरहेका छन्। हो, अब यहाँ घाँस दाउरा गर्ने मान्छे आउन सक्छन्। अब तिमी पनि घर जाऊ, अब म पनि माथि यसो मन्दिरतिर जान्छु। अब यो मलाई भरे राति सुत्नु पऱ्यो भने हुन्छ कि छोडेर जाउँ ल? हुन्छ ल। ल यो हिजो बेलुकाको ढेँडोको कचौर लैजाउँ ल। बुढा, तपाईँको ज्यान खतरामा हुनसक्छ, आफ्नो अलिक ख्याल गर्नु है। ल ल, मेरो पिर नगर है, राम्रोसँग बस्नु है। ल ल ल जाऊ। अब म पनि कतातिर पो बस्नु त? एकछिन यतै सुत्छु म त, जेसुकै होस्। तर तपाईँ जेसुकै भन्नुहोस् आमा, त्यो सरूको बुढालाई चाहिँ कसै न कसैले चाहिँ फसाएकै हो। तर फसाए चाहिँ कसले? त्यही कुरा त मैले पनि अहिलेसम्म पत्ता लगाउन सकेँ होइन। मलाई त शङ्कै लाग्छ, केही न केही गल्ती नभई त्यो भान्जो बनाउँदा यो गाउँ छोडेर किन भाग्यो भन् त? श्रीमतीको खुसीको लागि र ससुरालीको मान राख्नको लागि मात्र त्यो दाइ गाउँ छोडेर गएको हुन्, भागे होइनन्। सरू भाउजू आफैले दाइलाई निर्दोष साबित भएर मात्र गाउँ फर्किनु भन्नुभएको अरे। हुन त त्यो घरमा कि दुईटी सासु बुहारीले त्यो ज्वाइँलाई एक आँखाले देखिसन्नथे। मलाई त शङ्कै लाग्छ, पक्कै पनि ती दुईटी सासु बुहारीको केही चाल हुनै पर्छ। त्यो पनि हो, नत्र सरूको बुढा र सविता दौडेर बाहिर निस्किँदा रामहरीले नै भेट्न सक्थ्यो, त्यही बुढीले चाहिँ कसरी भेटिन् त? तँ पनि बढी कुरा गर्छस् क्या? त्यो घरका मान्छे उस्तै पर्यो भने हाम्रो देशका राष्ट्रपति र प्रधानमन्त्रीलाई नै घाममा सुकाउने खालका छन्। अब तिनीहरूको बारे नै हामीले कुरा गर्ने? बढ्ता कुरा गर्छ। आमा तपाईँ पनि हावा नबोल्नु, जसको पाए त्यसको बारेमा जे पाए त्यो नबोल्नु के मैले बोले दुनियाँ गाउँलेलाई थाहा छ त? स्त्रिय चरित्रम पुरुषस्य भाग्य देवो नजानाति कुतो मनुष्य। अब नारीको चरित्रमा नै पुरुषको भाग्य लुकेको हुन्छ। पतिव्रता नारीले मात्रै पुरुषहरूको शिर उच्च राख्न सक्छ। हेर्नुहोस् भान्जा, तपाईँ यो के भन्दै हुनुहुन्छ मामा? खोइ मैले त केही कुरो बुझिनँ नि। सायद तिमी जेसुकै भन। हेर भान्जा, अब तिम्रो दिदी चाहिँ नि पतिव्रता थिइन् र भिनाजु पत्नीव्रता थिए भन्ने कुरामा त दुई मात्रै छैन नि। त्यो कुरा त मान्छौ नि। के कस्तो हो भन्ने कुरो त त्यो त भिनाजुको हरकतले देखाइसक्यो त मामा। कहिलेकाहीँ दृष्टिभ्रम पनि पर्छ। हेर बाबु, आफ्नै आँखाले देखेको कुरा त कहिलेकाहीँ चाहिँ गलत साबित हुन्छ। तिमीले त भने सुने कुरा हो, तर मैले मेरो भान्जाभन्दा ओ ढाकिया चाहिँ होइन। हेर, अब जे हुनु भयो मामा, यसलाई ठुलो नबनाऊ होला। फाटा बसेको घाउलाई कोटेर ठुलो बनाएको नै राम्रो होइन।
तैपनि भान्जा अब हतारमा गरेको निर्णयले धेरै मान्छे चाहिँ पछुताएका छन्। हेर्नुहोस्, राम्रैसँग चारैतिर हेरेर बुझेर निर्णय लिएको राम्रो, नत्र अहिले हाम्रो देशको हालत जस्तो भइरहेको छ नि हतारमा गरेको निर्णयले, पछि बाबुको जीवनमा पनि त्यस्तै किसिमको अप्ठ्यारो स्थिति आइलाग्न सक्छ। हो मामा, त्यो कुरा हो है। अहिले चाहिँ मलाई हतार छ, मामासँग पछि भेट्ने कुरा गर्छु। ल मामा हिँडेँ अहिले। अब लोनी सुहानीमा लोनी एउटालाई मात्र गाउँ निकाला गरेर अब भोलि यो गाउँमा फेरि सामसुममा भएपछि त्यो लोनी चाहिँ लुत्रुको परेर आइहाल्छ नि। निकालेपछि दुईटालाई निकाल्नु पर्थ्यो नि। खोजेको त त्यही त हो नि, तर त्यो स्वास्नी जाओस् नि कसरी त्यो अपराधीसँग, आफू सुरक्षित भए पो। त्यसो त ती भान्जाले आजसम्म कसैलाई केही नराम्रो गरेका पनि छैनन्, कुनै अपराधी गतिविधिमा सामेल पनि छैनन्, कोहीसित उनको दुश्मनी पनि छैन। आखिर तिमीलाई चाहिँ के देखेछन् त्यस्तो? खै के देखे, त्यो दिन नसा पिएर आए जस्तो लाग्यो मलाई। विश्वास त मलाई पनि कहाँ लाग्यो हो र, तर मलाई झम्टेकै हो। आखिर यही कुरा सत्य भएर गर्वमै रह्यो भने त ठिकै हो, फेरि सत्यता चाहिँ अर्कै भएर बाहिर आयो भने नि समाजमा के होला नि? मतलब के भन्न खोज्नु भएको तपाईँले? कस्तो सत्य र असत्य? मैले जे भने नि त्यही कुरा सत्य हो। अहिले मलाई हतार छ, गएँ। कसलाई के को हतार छ, कसलाई के को हतार छ? कसैलाई देशमा राष्ट्रपति बन्न हतार छ, कसैलाई देशमा प्रधानमन्त्री बन्न हतार छ, कसैलाई देशमा पार्टीको अध्यक्ष बन्न हतार छ। त्यस्तो जब हतार त मलाई नि छ सांसद मन्त्री बन्न, तर त कलौटीलाई चाहिँ के को हतार छ भन्ने कुरा मलाई राम्रोसित थाहा छ। मलाई धेरै नसिका, बुझिस्? हेर तेरो यसैमा भलाइ छ कि त्यसलाई छोडेर माइत आइज। बरु त्यो पुरानो घर बेचेर ब्याङ्कमा राख, तँलाई गतिलो घर हेरेर म बिहा गरेर पठाइदिन्छु। आमा, म त्यति साह्रो चरित्रहीन आइमे पनि होइन। आफ्नो दुःखमा परेको श्रीमानलाई छोडेर अरूसँग खुसी भएर बस्नलाई। एक्लै बसिस् भने सरेर मर्छेस्। भूत बङ्गला हो त्यो घर, याद गर। मेरो लागि ताजमहल भन्दा पनि ठुलो छ त्यो घर आमा। मेरो सासू ससुराको चिनो, मेरो श्रीमान जन्मेको अनि म भित्रेको घर। घर होइन त्यो, मसान हो, मसान। मसान नै सही आमा। शिवजी त मसानमा बस्नुहुन्छ भने पार्वतीलाई के को दुःख? त्यो अन्तै घर जम गरेर रमाइसक्यो होला, त अझै आश गर्छेस्? त्यो सब समयले देखाउला आमा, केही दिन धैर्यता गरौँ। कुर्दा कुर्दै बुढी हुन्छेस्। अब सुँगुरलाई स्वर्ग लैजाउँ भनेको गुहान पाउँछ भन्थ्यो, त्यही रहेछ। आमा, म सुँगुर नै सही, जे छु जस्तो छु म पूर्ण खुसी छु आमा। ओहो, म यहाँ साहबको मोबाइल सोबाइल हात हालेर टिकटक भएर कतातिरको सवारी हो नि? ए हामी गाउँ डुल्दा चाहिँ तपाईँलाई डा हो नि, अनि तपाईँ चाहिँ कहाँ डुलेर आने? खुकुरी भन्दा कर्दा हान्ने, आमा भन्दा छोरी जान्ने भने यही हो। अब म कहाँ कहाँ डुलेर हिँड्छु बिहानदेखि? तिमीहरू चल्लाहरूलाई घर हल्ला गर्दा हिँड्ने हो कि क्या? आफ्नो काम हुन्न मेरो? आज त के हो आमा, दिनभर घरमा बाँच्दैन त, अनि त्यो संसद विघटन त तपाईँलाई पो लागे जस्तो छ त। लाग्दैन त? यो गाउँ घरमा जसलाई जे पर्दा नि हाटफुट गरेर अघि लाग्ने महिला हुँ, मलाई सबले मान्छन्, तिमीहरू नमानेर हुन्छ? हो नेतिन्ज्यू, अनि त्यो सरको बुढा अपराधी हो कि होइन भनेर अनि मुद्दा छिनियो त? मेरो अनुसन्धान निरन्तर जारी छ, त्यो पनि मेरो ओडामा घटेका घटना हो। ती भान्जा बाबु टाढाका होइनन्, हाम्रा आफन्त हुन्। तिनलाई आइपर्दा म कसरी चुप लाएर बस्न सक्छु? त्यही भएर म गाउँघर अनुसन्धान गरेर हिँडेकी, बुझिस्? तपाईँको समितिले भन्दा त हामी दुई बहिनी भएर त्यो घटनाको रहस्य अगाडि पत्ता लगाउन सक्छौँ। के हेर्नु र बहिनी, काहीँ कतै सुराग पाए पो त? मैले त हरेस खाइसकेँ। तपाईँ पिर नगर्नु दाइ, यसको रहस्य नि सविताले नै लिक गर्ने जस्तो छ। त्यो आजकल धेरै टेन्सनमा देखाएको छु, अनि यो कुरा थाहा पाएदेखि मैले त्यसलाई निरन्तर पिछा पनि गरिरहेको छु दाइ। म एकचोटि ससुरालीको भान्सामा गएर आफै हेर्न पाएँ, केही न केही रहस्य त आफै पत्ता लगाउँथे। मैले आफै भान्सा गएर हेरेर आएको छु दाइ। भान्साको झ्याल लाउन नमिल्ने खालको रहेछ, अनि त्यो पछाडि करेसाबारीमा कसैले हाम फालेको डाम पनि छ। त्यो मात्र हो र दाइ, 2 बोट काउली पनि भाँच्चा छ। तिम्रो मतलब कोही झ्याल पछाडि मान्छे पक्कै थियो। जब मलाई देख्यो आत्तिएर मेरो आँखामा पिठो छ्यापेर भाग्यो। म यसै त भन्दिनँ दाइ, तर गाउँमा शङ्कास्पद मान्छेहरू आउजाउ भइरहेछ अरे। यो कुरा कल्पनाले खुदै देखेकी छ अरे। मलाई पनि खोइ को मान्छे हो, एकदमै निगरानी र फलो गरिरहेको जस्तो लागिरहेछ। दाइ, यहाँ त धेरै ठुलो षड्यन्त्र छ जस्तो छ। तपाईँ डराउने होइन, चलाक हुनुहोस्, अनि राति भाउजूलाई घरमा एक्लै नछोड्नुहोस्।
जे पनि हुनसक्छ। तपाईँ खुरुक्क लाएर घरै जानुहोस् दाइ। होइन त रातो पिरो हुँदै हतारिँदा कता? होइन आमा यतिकै। त्यही त काम नभए के लहर लहर हिँडिरहे। अनि मैले हिजो तपाईँले के भनेको थिएँ? होइन कहाँ जाने के काम छ र तिमीहरूको? होइन यसो बजारसम्म घरको सामान लिन जाउँ कि भन्ने सल्लाह थियो होइन त बुढा? हो आमा हो। त्यसो भएदेखि यसपालि त साह्रै चिसो छ। मलाई पनि एउटा सिरक र तन्ना ल्याइदियो। साह्रै जाडो भएको छ। भइहाल्छ नि आमा, किन आँटेको? ल आमा तपाईँ सासूबारी दुईजना गफ गरेर बस्नुहोस्, म चाहिँ त पसलसम्म पुगेर आउँछु है त। यसलाई पनि कति जानुपर्ने रहेछ पसल पनि। कसलाई पख भनेको भान्जा? अनि कहाँ जानु होला? केही नै होइन मामा, त्यहाँ तल बजारसम्म जानुपर्ने थियो, मेरो साथी हिँड्यो। गयो त बरु बाबुसँग एउटा सानो कुरो थियो, यसो त्यहाँ बसेर गफ गरौँ न। होइन मामा के कुरा हो, बरु यहीँ भन्नुहोस् न, म यहीँ सुन्छु। यो बिचबाट के गफ गर्ने, दुनियाँ मान्छे आउँछ ऊ त्यो पार्कको छेउमा बसेर गरौँ हिँड्नु। ल मामा भन्नुहोस् के कुरा हो? अब चुनाव आइपुग्न लाग्यो, पार्टी फुट्यो, अब कुन पार्टीको झन्डा बोक्ने यही कुरा गर्न आँट्नु भएको होला मसँग होइन मामा? जहिले नि म खालि त्यस्तै कुरा मात्रै गर्छु र। बरु बाबुको बुवालाई आजकल गाउँतिर देख्दिनँ, कता जानुभयो होला भनेर के? सहरतिर गएको छन् मामा, कतै केन्द्रीय सदस्य पड्काउन पाउँछु कि भन्ने आशले गएका। तिम्रो बापतिलाई केन्द्रीय सदस्य हुन त यतै बापति पातकी भ्रष्टाचारी अपराधीहरूलाई नै माथि पुर्याउने त हो नि। होइन त्यो घटना घटिया दिनदेखि नै तिम्रो बाबु घरमा छैन नि, यसमा चाहिँ मलाई अचम्म लागिरहेको छ भने। खै मैले त भेटेँ होइन, त्यही दिन बिहानै गएको अरे भन्नुहुन्थ्यो आमा। कहाँ जान्छन् त्यो दिन खानासाना खाएर हामी तल पसलमा गफ गरेर बस्या। साँच्ची तिमीलाई एउटा कुरा भन्छु, अन्यथा नलिऊ है बाबु। कस्तो कुरा मामा भन्नु न, राम्रो कुरा भन्दाखेरि किन अन्यथा लिनु? तिम्रो बाबु सधैँ गाउँघरका छोरी बुहारीहरूमाथि आँखा गाडेरै हिँड्थे। अब पोहोर चाहिँ कतिका सुहानी समाउन आयो भनेर तिम्रै आँगना झगडा परे त थाहा होला नि। त्यो चाहिँ हो मामा, बुढेसकालमा मेरो बाबुलाई कुखुरी पैसा आएको छ, कानमा मुन्द्रा लाउने, कपाल पाल्ने, राम्रो तरुणदेखि भने झम्टिएर जाने बानी चाहिँ छ। त्यही त तिम्रो बाउलाई र त्यो भिनाजु हाम्रो भान्जालाई एकै ठाउँ दाँजेर हेर त कुन चाहिँ सक्कली पातेकी जस्तो लाग्छ। मलाई पनि भिनाजुले त्यहाँसम्मको हरकत गर्छन् जस्तो चाहिँ लागेको थिएन मामा। अब आफ्नै श्रीमतीले भनेपछि त पत्ताउनु परिहाल्यो नि मामा। हेर बाबु लोग्ने मान्छे भएर नि त्यस्तो साह्रै स्त्री लम्पट भएको चाहिँ गतिलो होइन बाबु। तिम्रो बाउ त साह्रै नै लुप्त, गाउँघरका स्त्री छोरी चेली बुहारी कोही देख्नै नहुने। बरु त्यो हाम्रो भान्जा त त्यस्तो छैन नि, हेर कहीँ पनि त्यस्तो नराम्रो सुने पनि छैन अहिलेसम्म। गाउँका महिलाहरूलाई, दिदीबहिनीहरूलाई, आमा भाउजूहरूलाई सबैले इज्जत गरेर हिँड्छ। मेरो बाउले आफ्नै बुहारीलाई आँखा गाडे भन्न खोजे क्या मामा? यो कदापि हुन सक्दैन। अब त्यो सिधा एकदम सिधा गौप्राणी जस्तो भिनाजुलाई चाहिँ शङ्का गर्ने तिम्रो मनले तिम्रो आफ्नै बाउलाई चाहिँ किन शङ्का गर्दैन? जसको त नामै चाहिँ नि बापति कान्छो भन्दा प्रसिद्धि छ, ममताको फुडो छ तिम्रो बाउ। खै तपाईँको कुराले त झन् भ्रम परे मामा, के सही के गलत। यदि मेरो बाउ साँच्चीकै गलत थियो भने सविताले मेरो बाउलाई किन दोष लाएनन् त? किनभने एक पन्थ दुई काम गर्न खोजे के। अब यता बात लाउँदाखेरि घर पनि बिग्रिने, इज्जत पनि जाने। अब उतापट्टि बात लाउँदाखेरि हाम्रो भान्जालाई क्या उता बात लगाइदियो भनेदेखि मन नपरेका मान्छेले गाउँै निकाला गर्न पाइने। त्यही भएर तिम्रो आमा र त्यो सविताको पनि मलाई मिलेमतोको गन्ध आइरहेछ के बाबु। खै को शत्रु को मित्र, गाउँभरि यस्तै होला चलेको बेला बाउ पनि घर नआउँदा कता कता चिसो पसिरहेको छ। अब हेर सम्पूर्ण प्रमाण हात नपरुन्जेल चाहिँ कसैलाई केही पनि नहुन। अब त्यो घरमा एकदम खतराको खेलाडी चाहिँ तिम्रो आमा पनि हुनु बाबु। सत्य कुरा धेरै दिन छिप्दैन, एक दिन खुलेरै छोड्छ। अहिले तिमीलाई यो कुरा तितो लाग्यो पनि पछि साह्रै मिठो लाग्न सक्छ। मिठो भनेपछि एक मिठो चियाको याद आयो बाबु, गएर चिया खाउँ न। ल त ल मामा जाउँ, अब के छ यस्तै। ल आउनुहोस् ल जाउँ ल।
साँच्ची बुढी अब मेरो जङ्गलमा बस्ने दिन गए मैले त्यो सविताको बलात्कारी छ नि त्यो कसले गरेको भन्ने कुरो अपराधी पत्ता लगाएँ। ओहो बुढा, तपाईँले एकदम खुसीको कुरा पो सुनाउनु भयो त। हिँड्नुहोस् न भित्र खाजा खान ल। ल हिँड्दै जाउँ। हे भगवान्, दिउँसो सपना पो देख्न पुगेछु। एकछिन भए पनि दिउँसो कति मिठो सपना देखेछु। मेरो बुढा कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, चाँडै त्यो समस्याबाट छुटकारा दिनुहोस् भगवान्। मेरो बुढालाई छुटकारा दिनुहोस् चाँडै नै। सरू, मलाई माफ गर सरू। म अपराधी नै भएर मर्ने भएँ। यो दुनियाँमा म तिम्रो बन्न सकिनँ सरू, मलाई माफ गर। मैले लाख कोसिस गर्दा पनि मैले आफूले आफूलाई निर्दोष साबित गर्न सकिनँ। यो हावा, यो बतास, यो जङ्गल, म मरेको यो समाचार मेरो सरूसम्म पुर्याइदियो। सरू!